नमस्कार, अन्योन्याश्यो, भांगप्स्मिता। आज पनि म तपाईँलाई अर्को एउटा नयाँ कोरियन व्याकरण क्लास लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो व्याकरण छ थोङसा, यङयुङसा, मेङसा, तिनटैमा लगाएर प्रयोग गर्न मिल्ने डरा गयो। यो डरा गयोले चाहिँ कस्तो अर्थ दिन्छ भन्दा, मैले देखेको, सुनेको र अनुभव गरेका कुरा बताउँदाखेरि, र देखेको, सुनेको, अनुभव गरेका कुरा पनि अहिले भर्खरको, मलाई पहिल्यैदेखि मैले देखिरहेको कुरा, पहिल्यैदेखि सुनिरहेको कुरा, पहिल्यैदेखि अनुभव गरेका कुरा बताउँदाखेरि प्रयोग गर्न मिल्दैन। मलाई अहिले थाहा भयो साथीले गोरुको मासु खाँदो रहेछ, छिङ्गुगा सोखो कि मक्तराको, तर साथीले पहिल्यैदेखि गोरुको मासु खाँदो रहेछ, खान्थ्यो भन्ने मलाई थाहा थियो भने त्यो बेलामा डरा गयो प्रयोग गर्न मिल्दैन। पहिल्यैदेखिको अनुभवलाई डरा गयोले काम गर्दैन, अहिले भर्खर मैले अनुभव गरेँ देखेका कुरालाई मात्रै। र अर्को इम्पोर्टेन्ट कुरा यसमा के जोडिन्छ भने, म आफैले गरेको हेङदोङमा चाहिँ डरा गयो प्रयोग गर्न मिल्दैन। छेगा फाबुल मक्तरा गयो हुँदैन, यो हेङदोङ लगाउँदाखेरि चाहिँ मलाई डरा गयो प्रयोग गर्न मिल्दैन। यो डरा गयो चाहिँ अर्को पक्षले गरेका हेङदोङमा मात्रै प्रयोग गर्न मिल्छ। मलाई यदि सब्जेक्ट मान्ने हो भने, मेरो कुरा बताउने हो भने, मेरो खामजङ नुक्किमहरूलाई मात्रै बताउन मिल्छ। जस्तो उदाहरणको लागि के हुनसक्छ भन्दा, बिहान खाना नखाइ आएको, मलाई अहिले भोक लाग्यो, आछिमे फाबुल हान्मक्को छुल्गु नानिक्का फेका गोफु डरा गयो, यो के हो त, मेरो भित्रको कुरा, अनुभव, आफूलाई भोक लागेको कुरा मैले बताएँ, यसमा कुनै पनि हेङदुङ जोडिएको छैन। यस्तो बेलामा मलाई पनि डरा गयो जोडेर प्रयोग गर्न मिल्छ, मेरो कुराहरूलाई पनि, तर मैले गरेका कामलाई चाहिँ डरा गयो प्रयोग गर्न मिल्दैन। छेगा यिरुल हेत्तरा गयो, छेगा फाबुल मगत्तरा गयो, छेगा खात्तरा गयो, छेगा खादरा गयो, छेगा फात्तरा गयो, यो के हो त, सबै के हेङदोङ, त्यस्तो कुरामा प्रयोग गर्न मिल्दैन। साथीले यदि खाएको छ, गरेको छ, देखेको छ, यी कुराहरूमा, यावत कुराहरूमा उसको हेङदोङलाई चाहिँ प्रयोग गर्न मिल्छ। र अर्को कुरा, जस्तो पहिलेदेखि प्रमाणित भएका कुराहरू, घाम पूर्वबाट उदाउँछ, घाम पश्चिममा अस्ताउँछ, जाडोमा भनौँ न, यो जाडो मौसममा चाहिँ जाडो हुन्छ, गर्मीमा चाहिँ गर्मी हुन्छ, खेउलमा जाडो, यो रुममा गर्मी, यो कुरा के हो त, पहिलेदेखि प्रमाणित भएका कुराहरू हो, मैले अहिले भर्खर अनुभव गरेका कुरा हो र होइन, यो पहिल्यैदेखि भएका कुरा। तर के चाहिँ भन्न सकिन्छ भन्दा, यो जाडोमा चाहिँ पहिलाको भन्दा धेरै जाडो भयो, इबने नमु छुत्तरा गयो, इबने नमु थप्तरा गयो, यो बेलामा चाहिँ एकदमै धेरै गर्मी भयो, जाडो भयो यो बेलामा, यसरी प्रयोग गर्न मिल्छ। र मेङसामा चाहिँ यो मान्छे यस्तो हो, यो यस्तो हो, के हो त, त्यसलाई सब्जेक्ट बनाएर कुरा गरेको। कोरियन भाषा एकदम राम्रो बोल्छ भन्ठानेर चाहिँ के हो त, बोल्यो अनि मैले चाहिँ कोरियन मान्छे नै भन्ठानेको, के रहेछ त, नेपाली मान्छे रहेछ। यस्तो बेलामा चाहिँ हामीले डरा गयो, सारामी डरा गयो, नेपाल सारामी डरा गयो भनेर प्रयोग गर्न सक्छौँ। थोङसा, हेङसा, मेङसा तिनटैमा लगाएर प्रयोग गर्न मिल्ने डरा गयो आजको क्लासमा हामी हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ। यो चाहिँ हाम्रो थोङसा, हेङयुङसा, यसमा लागेर आउने डरा गयो। अब नेपालीमा ठ्याक्कै यो भनेर लेख्दा चाहिँ ए छ भन्दा पनि भयो, तर हामी सेन्टेन्समा राम्रोसँग हेरौँ, सेन्टेन्समा बुझौँ है त। ल, अब यो डरा गयोमा चाहिँ थोङसा, हेङयुङसामा तपाईँहरूले बेसिकमा अत, आत र हेत, जुन के हो ख्वागमा इल्कन्ना, ख्वाग इल्कन्ना सिल्ते अत आत हेत यसरी प्रयोग गर्छौँ। त्यसैमा जसरी हामीले फाच्छिम हुँदाखेरि कुन लगाउँछौँ, फाच्छिम नहुँदा कुन लगाउँछौँ, आधा हुँदा के गर्छौँ, त्यही सेमको पछाडिपट्टि डरा गयो जोड दिनुभयो भने डरा गएको ख्वाग सेन्टेन्स बन्यो। ख्वाग मुन्जाङ्गल खुरक्खे मान्दल सु स्मिता भनेको डरा गयोमा पनि अतात हेत मात्रै जोड दिनु भयो भने ख्वाग भयो। त्यति भएपछि तपाईँहरूले यो अतात हेत जानिसक्नु भएको छ, मैले त्यहाँभन्दा माथि जान्न है त। ल, अब यसमा अतात हेत डरा गयो लगाएपछि पास्टको सेन्टेन्स बन्यो। अब हामी पहिला प्रेजेन्टको हेर्छौँ। उदाहरणको लागि कस्तो हो त अनुभव भनेको, जस्तो हानगुगरुल भ्यो फोनिक्का अत्यय, कोरियन भाषा पढेको कस्तो भयो त, कोरियन भाषा पढ्दा कस्तो भयो त, क्वेसन सोध्यो कसैले मलाई, मानौ हानगुगरुल भ्यो फोनिक्का
अत्यय अब यसले एन्सर दिनु पर्यो. एन्सर दिँदाखेरि यसको प्रयोग गर्नु पर्यो. डरा गएमा अब मैले अनुभव बताउनु पर्यो. अनुभव बताउँदा डरा गयो. ल हान्गु घरुल, हान्गु घरुल फेव फोनिका नमु हिमदुल डरा गयो. हाङ्गु गरुल फेहो फोनिका नमु हिमदुल डरा गयो. कोरियन भाषा सिक्दा चाहिँ एकदमै धेरै गाह्रो भयो. अब हिमदुल्दा भनेको हेङदोङ हो त, होइन नि. यो आफ्नो के हो त, भित्रको कुरा. काम गर्दा गाह्रो भएको, यहाँ कुनै पनि हेङदोङ छैन. हेङदोङ नभएको हुनाले चाहिँ हिमदुल्दा भयो. अब यो चाहिँ के हो त, हाम्रो अब फुजङ चकिता गाह्रो भएको फुजङ चकिता हो भने, अब खुङजङ चकितामा एउटा हेरौँ. हिमदुल्दाको ठाउँमा हामी छेमी इत्ता लगाइदिउँ त. ल छेमी इत्त रा गयो. अब यो डरा गयोमा चाहिँ तपाईँले साथी आफूभन्दा तल त्यस्तो मान्छेहरूसँग कुरा गर्दा भनौँ, आफ्नो लेभलको मान्छेसँग कुरा गर्दा चाहिँ योलाई हटाउनु भयो भने हुन्छ. यो चाहिँ अब आफूभन्दा माथिको मान्छे, आफूले मान्ने मान्छेहरूलाई मात्र यो लगाउनु भयो भने हुन्छ. साथीहरूमा अस आस हेस यसरी चल्ने साथीलाई डराको मात्रै लगाउनु भयो भने ओके, त्यहाँभन्दा बढी प्रयोग गर्न पर्दैन. हान्गु गरुल भ्यो फोनिका अत्यय, हान्गु गरुल भ्यो फोनिका नमु हिमदुल डरा गयो, छेमी इतरा गयो. अब सेन्टेन्समा अर्को अनुभव हामी के हेरौँ, जस्तो सोखो कि मग फोनिका नमु मासित तरा गयो. सोखो कि मग फोनिका नमु मासी तरा गयो. गोरुको मासु खाइहेरेको एकदमै धेरै मिठो रहेछ, मिठो भयो. यो पनि अनुभव नै बताएको हो. मैले सुरुमै भने अनुभव देखेको र सुनेको कुरा बताउँदा प्रयोग गर्ने व्याकरण. अब यो चाहिँ मैले मेरो कुरा बताएँ. अब म छुह चाहिँ अर्को मान्छे साङ्देमाङ घरलाई लगाएर हेर्छु. हेरौँ है त. जस्तो साथीले भात खाएछ अथवा खाइरहेको अवस्थामा चाहिँ मग तरा गयो हुन्छ भने, यति साथीले खाइसकेको छ भने चाहिँ मग तरा गयो हुन्छ. डरा गयोले चाहिँ कन्टिन्यू भइरहेको कुरालाई बताउँछ, अहिले प्रेजेन्टको कन्टिन्यू कुरालाई बताउँछ है त. ल हेरौँ है त. छिङ्गुगा फाबुल मक्त रा गयो. छिङ्गुगा फाबुल मक्त रा गयो. मलाई कसैले सोध्यो, छिङ्गुगा छिगु मुहाको इस्सै हो. अँ छेगा आक्क फोनिका आक्क फास्सै हो. छिङ्गुगा फाबुल मक्को इस्सै हो. फाबुल मक्को इस्सै हो. त्यो सेन्टेन्सलाई चाहिँ चेन्ज गरेर छिङ्गुगा फाबुल मक्त रा गयो यसरी भन्न सकिने भयो खाइरहेको अवस्थामा. अब पास्टमा हेरौँ न त त्यसो हो भने. छिङ्गुगा फाबुल मगत्त रा गयो. यो चाहिँ के भयो त, अब पास्टमा साथीले चाहिँ भात सबै खाइसकेको अवस्था बताएको. छिङ्गुगा फाबुल था मगस्सयो. त्यो बेलामा छिङ्गुगा फाबुल मगत्त रा गयो. साथीले चाहिँ भात सबै खाइसकेको अवस्था, म त्यहाँ पुग्दाखेरि खाइसकेर हातसात छुटेको अवस्था, अब त्यहाँबाट प्लेटहरू झिकिरहेको अवस्था, त्यस्तो बेलामा चाहिँ फेकपुर काम सकिसकेको अवस्थामा चाहिँ मगत्त रा गयो भयो. अब जस्तो मानव उदाहरणको लागि म कोरियामा आएँ, सोलमा चाहिँ म गएँ जाडो महिनामा. के हो त, त्यहाँनिर हिउँ आइरहेको रहेछ. त्यो बेलामा म चाहिँ पहिलोचोटिदेखि मैले अनुभव गरेँ. सौरे खानिक्का नुनी वात्तरा गयो. यो चाहिँ के हो त, वात्तरा गयो चाहिँ पास्टमा गयो. यो पास्टमा किन गयो भन्दा, म सौलमा जाँदा चाहिँ हिउँ चुक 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 आएर सकिसकेको अवस्था,
अहिले हिउँ आइरहेको छैन तर बाटाभरि हिउँ छ, त्यो बेलामा वात्तर आगयो काम सकिसकेको अवस्था, तर मैले देखेँ नि त हिउँ आएको भन्ने त मलाई थाहा भयो। हिउँ आएर सके तापनि इमी वास खुच्चिमान त्यो बेलामा चाहिँ हामीले वात्तर आगयो प्रयोग गर्न सकिन्छ। अब अहिले आइरहेको अवस्था म सौल पुएँ, हिउँ चाहिँ आइरहेको छ भने चाहिँ सौरे खानिका नुनी ओद रागोयो। अब यो चाहिँ हाम्रो अहिलेको कुरा भयो, अहिले चाहिँ हिउँ आइरहेको छ, अहिले चाहिँ यतिखेर हिउँ आइरहेको अवस्थालाई नै बतायो। ल धरागोयो, तपाईँहरूले आफ्नो कुरा बताउँदा हेर्नुभयो, साथीको कुराहरू बताउँदा हेर्नुभयो, अरू एक्स्ट्रा कुराहरू बताउँदा हेर्नुभयो, यो चाहिँ थोङ्सा र हेङ्गुङसामा। अब यसमा जान्न पर्ने एउटा नियम अर्को के छ भन्दाखेरि, जस्तो सबैलाई थाहा भइरहेको कुराहरू भनेको जुन चाहिँ मैले चाहिँ यस्तो रहेछ भनेर कसैलाई बताउँदा त्यो अरूलाई थाहा नभएको कुरा होइन, त्यो सबैलाई थाहा भइरहेको कुरालाई बताउन चाहिँ मिल्दैन। भन्न खोजेको घाम चाहिँ पूर्वबाट उदाउँदो रहेछ, पूर्वबाट उदायो, यो भन्न मिल्दैन, किनकि उसलाई पनि थाहा छ, त्यो मैले अहिले भर्खर देखेर जानेर अनुभव गरेको कुरा होइन, सुनेर मैले कुनै अनुभव गरेको कुरा त्यो पर्दैन, त्यो चाहिँ मैले अनुभव गरे तापनि नगरे तापनि साङ्गे बाङ्गलाई पनि थाहा भएको, मलाई पनि पहिल्यैदेखि थाहा भएको कुरा। जस्तो गुलाबको फुल फुल्छ त्यो मलाई पनि थाहा छ, सबैलाई थाहा छ, त्यो कुराहरूमा डराएको यो प्रयोग गर्न मिल्दैन। भन्न खोजेको तपाईँको इन्जङ भन्छ नि तपाईँको त्यो कुरा चाहिँ पहिलेबाट प्रमाणित भएको कुराहरूलाई चाहिँ प्रयोग गर्न मिल्दैन, त्यस्तो कुराहरूमा चाहिँ डराएको यो प्रयोग गर्न मिल्दैन। ल अब उदाहरणको लागि कस्तो हुन्छ त हामी एक्चुली सेन्टेन्समा हेरौँ है त। ल अब उदाहरणको लागि के हुनसक्छ त, जस्तो जाडो महिनामा चाहिँ जाडो हुँदो रहेछ, यो सबैलाई थाहा हुने कुरा हो नि, यस्तो बेलामा प्रयोग गर्न मिल्दैन, यो कुन बेलामा सेन्टेन्स गलत भयो भन्दा जस्तो खेउरे नुन नमो छुप्त रागोयो, यो सेन्टेन्स गलत हो है त, खेउरेनु नमु छुप्त रागोयो, यो भनेको के हो त, जाडोमा त जाडो हुन्छ सबैलाई थाहा भएको कुरा हो नि, त्यो बेलामा मैले अनुभव गरेको पहिलोचोटि सुनेको कुरा हो त, होइन यो मैले अनुभव गरेर अरूलाई नभने पनि अरूलाई पनि थाहा छ र मलाई पनि पहिल्यैदेखि थाहा छ, मैले पहिल्यैदेखि थाहा भएको कुरा अरूलाई यसरी भन्न मिल्दैन, बरु यी बनेनु नमु छुप्त रागोयो, यो बेलामा चाहिँ अथवा यो पटक चाहिँ कस्तो धेरै जाडो भएको, अरू बेलाभन्दा अहिले धेरै जाडो भयो भने यी बनेनु नमु छुप्त रागो हो, यसरी प्रयोग गर्न मिल्यो, तर खेउलमा चाहिँ नमु छुप्त रागो भन्न मिलेन। त्यस्तै यरुमे यरुमेनु थप्त रागो हो, अब यरुमेनु थप्त रागो हो, अब गर्मीमा त गर्मी नै हुन्छ नि, यो सेन्टेन्स मैले भन्नु पर्छ र पर्दैन नि, यो मैले पहिलोचोटि अनुभव गरेको कुरा हो र होइन, बोरु यी बनेनु नमु थप्त रागो हो, यसरी भन्न सकिन्छ है त। ल म दुईवटा कुरो भने, एउटा आफूलाई थाहा भएको कुरा के अरे थाहा पहिल्यैदेखि थाहा भएको कुरा बताउन मिल्दैन, अरूलाई पनि थाहा भएको कुरा बताउन मिल्दैन, र आफूसँग आफ्नो कुरा बताउँदा चाहिँ आफ्नो कुनै पनि हेङदोङमा जोड्न मिल्दैन, जस्तो मक्ता खाँदा खाँदा यिनीहरू कुरा आफूमा जोड्न मिल्दैन, जस्ट आफ्नो खामजङहरू मात्रै प्रयोग गर्न मिल्छ। ल थोङसा हेङ्गुङसाको लगभग यति नै हो, त्यही पनि म अब एक दुईवटा सेन्टेन्स अरू पनि हेर्छु, सेन्टेन्स हेरेपछि अब हामी मेङसामा जान्छौँ। ल जस्तो सेन्टेन्सको लागि के हुनसक्छ भन्दा, मानौँ हामी कम्पनीमा काम गर्ने मान्छे, जस्तो म कुनै साथीको कम्पनीमा गएँ, त्यो कम्पनी चाहिँ एकदमै बिजी रहेछ, सोचे भन्दा पनि धेरै बिजी, अब मैले त्यो कुरा अरू कसैलाई भन्नु पऱ्यो, ओहो साथीको कम्पनी त एकदमै धेरै बिजी रहेछ, त्यसरी भन्दाखेरि चाहिँ मैले सेन्टेन्स यसरी बनाउन सक्छु, हेरौँ है त। छिङ्गुगा इरहागो इन्नुन होइसाएनुन इरी नमो फापुदरागोयो, छिङ्गुगा इरागो इन्नुन होइसाएनुन इरी नमो फापुदरागोयो,
साथीले काम गरिरहेको कम्पनीमा चाहिँ एकदमै धेरै काम बिजी रहेछ। अब साजाङ निमे, साजाङ निमे तारी तारी नमो एपु दरा गयो। अब साउको छोरी चाहिँ एकदमै धेरै राम्री रहेछ, मैले देखेँ, मैले अनुभव गरेँ अनि मैले बनाएँ, सेन्टेन्स यसरी बन्यो। यो चाहिँ के हो त, मैले देखेको कुरा भनेको है त। छिङ्गु गाई रागो हिँड्नु होइसा हेर्नु इरी नमु फापु दरागो, यो चाहिँ के हो त, मैले गएँ हेरेँ देखेँ त्यो बेला पनि मेरो अनुभव भयो। साजाङ निमे तारी नमु एप्पु दरागो, साउको छोरी एकदमै धेरै राम्री रहेछ। अब यो चाहिँ हाम्रो थोङ्सा र हेङ्गुङ्सामा भयो। हेङ्गुङ्सा पनि हेऱ्यो, थोङ्सा पनि हेऱ्यो, प्रेजेन्ट पनि हेऱ्यो, पास्ट पनि हेऱ्यो। अब हामी मेङ्सामा जान्छौँ। मेङ्सामा चाहिँ कस्तो हुन्छ भने, अब सेन्टेन्स तपाईँहरू जस्तो जे पनि बनाउन सक्नुहुन्छ है, खादरा गयो, खातरा गयो, मक्तरा गयो, मगत्तरा गयो, फापुदरा गयो, एप्पुदरा गयो, खिप्पुदरा गयो, तपाईँहरूलाई जे बनाउन सक्नुहुन्छ, जे सजिलो लाग्छ, अथवा तपाईँहरूले डेली बोल्ने सेन्टेन्स बनाउनुहोला। सेन्टेन्स यही बनाउनुपर्छ, त्यही बनाउनुपर्छ, धेरै बनाउनुपर्छ भन्ने होइन, बुझिसकेपछि आफैले बनाउन सक्नुहुन्छ है त। ल, यही के हो त, पास्टमा बनाउँदा अतात हेत बनाउनु भयो भइहाल्छ, दरा गयो प्रेजेन्ट भइहाल्यो। ल, अब मेङ्सामा हेरौँ एकचोटि। मेङ्सा प्लस इद रा गयो, इदरा गयो र दरा गयो। अब यो इदरा गयो र दरा गयो भनेको चाहिँ के हो त, यो चाहिँ फाच्छिम आउँदा, यो चाहिँ फाच्छिम नआउँदा है त। अब म यहाँ तल फाच्छिम मात्र लेखिदिन्छु, फाच्छिम, यो चाहिँ फाच्छिम नभएको। ल, यो चाहिँ फाच्छिम हुँदा, यो चाहिँ फाच्छिम नहुँदाखेरि इदरा गयो र दरा गयो। जस्तो उदाहरणको लागि के हुनसक्छ, कोही मान्छे चाहिँ एकदमै धेरै राम्रो कोरियन भाषा बोलिदियो, एकदमै धेरै राम्रो कोरियन भाषा बोलिदियो र मैले चाहिँ कोरियन मान्छे नै भन्ठानेको, तर बुझेर हेर्दा त त्यो मान्छे चाहिँ नेपाली रहेछ। त्यस्तो बेलामा के हो त, मैले थाहा पाएँ, बुझ्दै जाँदा थाहा पाएँ त्यो मान्छे नेपाली रहेछ, त्यस्तो बेलामा पनि हामीले दरा गयो प्रयोग गर्न सक्छौँ। उदाहरणको लागि हानगुक, हानगुक मारुल, हानगुक मारुल नमु, यो टुय सुक्यो है, पुथे सुक्यो होइन, नमु छारेछ, हानगुक मारुल नमु छारेछ, हानगुक साराम, हानगुक साराम इरागो सिङ्गा घेन्दे। हाल्गो फोनिका नेपाल साराम इद रागोयो। अब यसमा साराममा के छ त, फाच्छिम छ, त्यही भएर मैले इद रागोयो लगाएँ। ल, हानगुक मारु नमु छारेछ, हानगुक साराम इरागो सेङ्गा खेन्दे, हाल्गो फोनिका नेपाल साराम इद रागोयो। के हो त, कोरियन भाषा एकदम राम्रो बोलेर कोरियन मान्छे नै हो भन्ठानेको, लास्टमा त नेपाली मान्छे रहेछ, यो फाच्छिम हुँदा भयो। अब तपाईँहरूले फाच्छिम नहुँदाखेरि कुनै सेन्टेन्स बनाउनुहरू जस्तो, अब गीत राम्रो गायो भने खासु, खासु दरा गयो, खासु दरा गयो। अब सनसेङ निम, सनसेङ निम इद रा गयो, हाक्सेङ इदरा गयो, फेउ फेउ दरा गयो। अब तपाईँहरूले के हो त, फाच्छिम भए इदरा गयो र फाच्छिम नभए दरा गयो, यसरी लगाएर सेन्टेन्स बनाउन सक्नुहुन्छ मेङ्सामा पनि। ल, आजको लागि दरा गयो, थोङ्सा हेङ्गुङ्सामा दरा गयो, प्रेजेन्टमा दरा गयो मात्रै, र पास्टमा सकिएको कामलाई बताउँदा अतात हेत दरा गयो, र मेङ्सामा इदरा गयो र दरा गयो, यसरी प्रयोग गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, र च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नछुटाउनुहोला। भन्दै आजलाई यहाँ बिदा हुन्छु। हस्त, धन्यवाद, खामसा अमिदा।